रेडियो कान्तिपुर रेडियो राष्ट्रको एमाले सांसदको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध मर्यादित भएर विरोध गर्न आफ्ना सांसदलाई एमाले अध्यक्ष ओलीको आग्रह संखुवा सभामा एकै परिवारका छ जनाको हत्यामा संलग्न भएको आरोप लागेका स्थानीय युवक सार्वजनिक व्यक्तिगत कुण्ठाका कारण घटना भएको प्रहरीको प्रारम्भिक निष्कर्ष अफगानिस्तानको काबुलमा गत महिना अमेरिकाले गरेको ड्रोन हमलामाथि अमेरिकी सञ्चार माध्यमले प्रश्न उठाए सहायता कर्मी समेत मारिएको दावी र नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज बङ्गलादेश विरुद्ध दोस्रो मैत्रीपूर्ण खेल खेल्दै नमस्कार कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज समाचार अब विस्तारमा प्रमुख प्रतिपक्षी एमाले पार्टी विभाजनमा सभामुखले भूमिका खेलेको आरोप लगाउँदै आज पनि प्रतिनिधि सभाको बैठकमा अवरोध गरिरहेको छ एक बजेको बैठक शुरू हुने बित्तिकै एमालेका सांसदले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए सभामुख अग्नि सापकोटाले अदालतमा विचाराधीन विषयमा संसदमा बहस गर्न नमिल्ने भएकाले सदन सञ्चालनमा सहयोग गर्न पटक पटक आग्रह गर्नुभयो त्यस्तै सभामुखले आफ्नो अधिकारको विषय उठाउँदा अरू सांसदको अधिकारमा ध्यान दिन समेत एमालेको ध्यानकर्षण गराउनु भएको थियो सभामुखको आग्रह अस्वीकार गर्दै एमाले नाराबाजी कायम राखेपछि सभामुख सापकोटाले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो केही बेर अघि शुरू भएको बैठकमा पनि यो समाचार तयार पार्दासम्म एमाले सांसदले नाराबाजी गरिरहेका छन् सरकारले प्रतिपक्षको विरोधका बीच प्रतिस्थापन विधेयक मार्फत संशोधित बजेट संसदमा पेश गरेपछि एमाले थप रुष्ट बनेको हो यसैबीच एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय मर्यादाभन्दा बाहिर नजान आफ्ना सांसदलाई आग्रह गर्नुभएको छ आजको संसदीय दलको बैठकमा बोल्दै ओलीले संसद अवरोधलाई निरन्तरता दिए पनि विरोध गर्दा मर्यादित हुन सांसदलाई भन्नुभएको हो गत शुक्रबारको बैठकमा एमालेका सांसदले मर्यादा पालकको काँधमा चढ्ने जस्ता गतिविधि गरेको भन्दै विरोध भएको थियो त्यस्तै केही सांसदले आफूहरू सभामुख अग्नि सापकोटालाई आक्रमण गर्न तयार रहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए संखुवा सभाको मादी नगरपालिकामा एकै परिवारका छ जनाको हत्या घटनामा संलग्न रहेको आरोप लागेका स्थानीय 26 वर्षीय लोकबहादुर कार्कीलाई प्रहरीले आज सार्वजनिक गरेको छ गत शुक्रबार पक्राउ परेका लोकबहादुरलाई इलाका प्रहरी कार्यालय चैनपुरले आज बिहान पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो घटना योजनाबद्ध नभई आवेगमा भएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ व्यक्तिगत रिसिभीका कारण लोकबहादुरले चिरपट प्रहार गरी तेजबहादुर कार्की र उनका परिवारका सदस्यको हत्या गरेको पाइएको प्रहरी प्रदेश प्रहरी प्रमुख अरूण कुमार विसीले जानकारी दिनुभयो नाताले लोकबहादुर हत्या भएका तेजबहादुरका भतिजा हुन् प्रहरीका अनुसार सोमबार बिहानै घरबाट निस्किएका तेजबहादुरलाई बाटोमा ढुकेर बसेका लोकबहादुरले अचानक आक्रमण गरेर हत्या गरेका थिए सो घटना देखेका उनकी श्रीमती मनमाया र बुहारी रञ्जना घटनास्थल पुगेपछि लोकबहादुरले उनीहरूमाथि आक्रमण गरी हत्या गरेको खुलेको छ प्रहरीका अनुसार त्यसपछि उनले तेजबहादुरको घरमा उनकी आमा पार्वती नाति दीपक र नातिनी गोमालाई समेत चिरपटको प्रहार गरी हत्या गरेको खुलेको छ नेपाल भ्रमणमा रहेको एमसिसीका उच्च अधिकारीको टोलीले आज लोकतान्त्रिक समाजवादी पार्टीको नेतृत्वसँग भेट गरेको छ एमसिसी उपाध्यक्ष फातिमा सुमारको टोलीले सो पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतकासँग काठमाडौँको एक होटलमा भेट गरेको हो सो क्रममा अध्यक्ष ठाकुरले वर्तमान सरकार मधेसका मुद्दामा गम्भीर भए एमसिसी सम्झौता अनुमोदन गर्न सहयोग गर्ने बताउनु भएको उहाँ निकट नेताहरूले बताएका छन् त्यस्तै अध्यक्ष ठाकुरले सत्तारूढ दलभित्रै एमसिसीबारे विवाद भएकाले आफ्नो पार्टीले तत्काल कुनै धारणा नबनाएको जानकारी गराउनु भएको नेता सुरेन्द्र झाले बताउनु भयो यसैबीच एमसिसीको टोलीले आजै आफ्नो धारणा सार्वजनिक गर्ने तयारी गरेको छ थारू समुदायले मनाउने अटवारी पर्व आजदेखि सुरु भएको छ कैलाली कञ्चनपुर बाँकी बर्दिया दाङ लगायतका जिल्लामा बसोबास गर्ने थारू समुदायले माघीपछिको ठूलो पर्वका रूपमा यो पर्व मनाउने गर्छन् द्वापर युगमा पाण्डवका माइला भाइ भीमले थारू समुदायका एकजना छोरीलाई उनीमाथि भइरहेको अत्याचारबाट मुक्त गरेको विश्वासको आधारमा पर्व मनाउन थालिएको बताइन्छ पर्वको पहिलो दिनभरि भीमको नाममा व्रत बस्ने र पूजा आजा गर्ने चलन रहिआएको छ सुदूरपश्चिम प्रदेश सरकारले थारू समुदायको बढी बसोबास रहेको कैलाली र कञ्चनपुरमा आज सार्वजनिक बिदा समेत दिएको छ
ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका छ हिलेपानीमा जीप दुर्घटना हुँदा बाराका 40 वर्षीय पृथ्वीबहादुर श्रेष्ठको मृत्यु भएको छ। 9 जना घाइते भएका छन्। सिद्धिचरण नगरपालिकाबाट काठमाडौँ आउँदै गरेको जीप सडकबाट 50 मिटर तल खसेको थियो। घाइते मध्ये एक शिशु सहित 4 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका डिएसपी गोविन्द राज काफ्लेले बताउनुभयो। घाइतेलाई उपचारको लागि उदयपुरको घुर्मी पुर्याइएको छ। जीपमा 10 जना सवार थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। घर बनाउँदै गर्दा कतिवटा पिलर राख्ने, कति चौडाईको वाल बनाउने, घर मजबुत बनोस् भनेर विश्वस्त रहन अरू धेरै कुराहरू सोध्नुहुन्छ। तर कहिले गाडी किन्दा आफू र आफ्नो परिवार चढ्ने गाडीको सेफ्टी बारे सोध्नु भएको छ? अबदेखि सोध्नु, के यो सेफ छ? टाटा नेक्सन विथ 5-स्टार सेफ्टी रेटिङ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको काबुलमा अगस्तको अन्तिम साता गरेको एक ड्रोन हमलामाथि अमेरिकी संचार माध्यमले प्रश्न उठाएका छन्। इस्लामिक स्टेटका कार्यकर्तालाई लक्षित गर्दै अमेरिकाले गरेको आक्रमणमा एक सहायताकर्मीको समेत मृत्यु भएको न्युयोर्क टाइम र वाशिङटन पोस्टले दावी गरेको छ। ती दुई अखबारले आफूहरूलाई प्राप्त प्रमाणले अमेरिकी सेनाको रिपोर्टभन्दा भिन्न तथ्य पत्ता लगाएको जनाएका छन्। पेन्टागनले भने उक्त हमलापछि ठूलो खतरालाई रोक्न सफल भएको पनि दावी गरेको छ। काबुलमा 29 अगस्तमा एक ड्रोन हमला हुँदा एकै परिवारका 10 जनाको मृत्यु भएको थियो। अब खेल समाचार। एएफसी एसियन कप 2022 छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज बङ्गलादेशसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। खेल दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। पहिलो खेलमा 2-1 जित हात पारेको घरेलु टोलीले दोस्रो खेलमा पनि जित हात पार्ने लक्ष्य राखेको छ। राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक ग्यारी फिलिप्सले पहिलो खेल राम्रै भए पनि उच्च स्तरको नभएको प्रतिक्रिया दिँदै आज सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता जनाएका छन्। अनुभवी डिफेन्डर पुनम जर्गामगरको मुटुमा समस्या देखिएका कारण आजको खेलमा नखेल्ने बताइएको छ। आइसिसी टी20 विश्वकप क्रिकेटका लागि श्रीलङ्काले टोलीको घोषणा गरेको छ। श्रीलङ्काले सदुन सनकाको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। युए र ओमनमा आयोजना हुने विश्वकप अक्टोबर 17 नोभेम्बर 14 हुनेछ। विश्वकपमा श्रीलङ्कासँगै पहिलो चरणको समूह एमा आयरल्यान्ड, नेदरल्यान्ड्स र नामिया बीच पनि खेल हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सन्तोष र सूरज बिदा हुन्छौँ। नमस्कार।